ल बुडर झरना, छहरा झरना कस्तो छ त यहाँ हेर्नुहोस् है। चारैतिर यो तलबाट आउने बाटो, चारैतिर जङ्गल छ, हरियाली एकदमै हुस्सु लागेको छ, सुन्दर छ, एकदम रमणीय चट्टान छ यता। ल आहा यो यता के हो? उभिने ठाउँ होला सायद। यता पानीका धारा। जय शम्भो, जय भोलेनाथ। ल विशाल शिवजीको मूर्ति पनि छ यता राखिएको छ। जय हो भगवान। ल वाउ, ल यता मन्दिरमा यता गाई गोरु पनि बस्दा रहेछन् बिचरा। यस्तो छ यी पानी पुरा एकदम झन्डा, नेपालको झन्डा हेर्नुहोस् फरफराइरहेछ। क्या ब्युटिफुल भ्यू। वाह, ल यसमा हामी नुहाउन गइरहेछौँ है त एकैछिन। अब एकदमै हावा चलेर पानीका फोहराहरू यता आइरहेछ। अब यता नुहाइ धुवाइ गर्ने र यता मन्दिरमा धुप अगरबत्ती बाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो। देखिन् कि कहाँ राख्दो हो अब यो? ल यताबाट हेर्दाखेरि यस्तो छ।